नेपाल राष्ट्र बैंकको 4/12 को नीतिका विषयमा लगानीकर्ताहरूको विभिन्न खालका मतभेदहरू भइरहेका थिए। पुँजी बजारलाई चाहिँ नियामक निकायहरूले पटक पटक विभिन्न तरिकाले चाहिँ यो इन्डेक्स नै म्यानिपुलेसन गर्ने हिसाबले चाहिँ सरकारले कहिलेकाहीँ चाहिँ नियामक निकायले आक्रमण गरिरहेको अवस्था छ। नेपाल राष्ट्र बैंकले सो अनुसारको गरेन। त्यसपछि अन्ततः लगानीकर्ताहरू यसरी सर्वोच्च अदालतसम्म आइपुगेका छन्। जसरी सुन जग्गा हाम्रो घर गाडी सम्पत्ति मानिन्छ त्यस्तै सेयरलाई पनि सम्पत्तिको दर्जा दिनुपर्छ। यो आदेश माननीय न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईले गर्नुभएको आदेश हो। यसमै भविष्य देख्नु भएको छ। उहाँहरूले पनि के सम्झेर बजारमा आउने त होइन? त्यस कारणले त्यो दायरालाई खुम्च्याउनु हुँदैन। आदरणीय दर्शकहरू नमस्कार। अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याक्रेल। दर्शकहरू, लामो समयदेखि नेपाल राष्ट्र बैंकको 4/12 को नीतिका विषयमा लगानीकर्ताहरूको विभिन्न खालका मतभेदहरू भइरहेका थिए र त्यसमा पनि धेरैजसो लगानीकर्ताहरूले यो 4/12 को नीति जसरी आएको छ 4 करोड एउटा ब्याङ्कबाट र सबै ब्याङ्क गरेर 12 करोडभन्दा बढी सेयर कर्जा दिन नमिल्ने भनी नेपाल राष्ट्र बैंकले जुन निर्देशन जारी गरेको छ यसका विषयमा लगानीकर्ताहरू अलि बढी रुष्ट भएका थिए। यस विषयमा लामो समयदेखि विभिन्न लगानीकर्ताका सङ्गठनका अधिकारीहरूले पनि विरोध जनाइरहेका थिए भने एउटा लगानीकर्ता सङ्गठन त खुलेरै यस विषयमा सडकमा समेत ओर्लिएको थियो। धेरैजनाले सोचेका थिए नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षामा यो तथ्यलाई केही परिमार्जन गरेर ल्याउँछ वा 4/12 को नीतिलाई केही परिमार्जन गर्छ। तर सो नीति परिमार्जन नभएपछि अन्ततः लगानीकर्ताहरूसँग कुनै विकल्प नरहेको अवस्थाका बीच नेपाल राष्ट्र बैंक, अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई समेत विपक्षी बनाएर सर्वोच्चमा रिट परेको छ र सो सर्वोच्चको रिट जो परेको थियो त्यसमा न्यायाधीशले फैसला गर्नुभएको छ र फैसलामा विपक्षीहरूलाई झिकाउने आदेश दिएको छ। र यति बेला म सर्वोच्च अदालतको यो प्राङ्गणमा छु र अदालतले दिएको सोही आदेश मेरो हातमा छ। यो आदेश माननीय न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईले गर्नुभएको आदेश हो र सो आदेश जो मुद्दा परेको थियो नेपाल सरकार, अर्थ मन्त्रालय, सिंहदरबार काठमाडौँ समेतलाई विपक्षी बनाएर मुद्दा परेको थियो र सो मुद्दामा उत्प्रेषणयुक्त परमादेशको सो मुद्दामा यस्तो आदेश भएको छ। म यो आदेश सरस्वती पढेर तपाईँलाई सुनाउँदैछु। यो आदेशमा भनेको छ, यसमा निवेदकको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ताद्वय श्री शम्भु थापा र श्री तुलसी भट्ट तथा विद्वान अधिवक्ताहरू श्री सुनिल कुमार पोखरेल, श्री पूर्ण राजवंशी, श्री रामेश्वर भट्टराई र श्री ईश्वर अधिकारीले गर्नुभएको बहस समेत सुनियो। यसमा के कसो भएको हो? निवेदन माग बमोजिमको आदेश किन जारी हुनु नपर्ने हो? आदेश जारी हुनु नपर्ने कुनै आधार र कारण भए बाटाका म्याद बाहेक 15 दिनभित्र विपक्षीहरू 1 का हकमा महान्यायाधिवक्ताको कार्यालय मार्फत र विपक्षी 2 र 3 का हकमा आफै वा कानुन बमोजिमको प्रतिनिधि मार्फत लिखित जवाब पेश गर्नुहोला भने यो आदेश र निवेदनको प्रतिलिपि समेत साथै राखी विपक्षीहरूका नाउँमा म्याद सूचना जारी गरी लिखित जवाब परे वा अवधि व्यतीत भएपछि नियमानुसार गरी पेश गर्नु, साथै अन्तरिम आदेश माग भएको सम्बन्धमा दुवै पक्ष राखी छलफल गरी अन्तरिम आदेश जारी हुने नहुने भन्ने सम्बन्धमा टुङ्गोमा पुग्न उपयुक्त हुने देखिएकाले छलफलका लागि 2078 10/3 गते उपस्थित हुन सूचित गरी छलफलको लागि नियमानुसार पेश गर्नुहोला। यतिसम्म 2078 साल पुस 29 गते रोज 2 शुभम लेखिएको छ यो आदेशमा। अर्थात् वरिष्ठ अधिवक्ताहरू शम्भु थापा, तुलसी भट्ट र विद्वान अधिवक्ताहरू श्री सुनिल कुमार पोखरेल, श्री पूर्ण राजवंशी, श्री रामेश्वर भट्टराई र श्री ईश्वर अधिकारीले यो बहसमा बहस गर्नुभएको थियो वा यो मुद्दामा बहस गर्नुभएको थियो र अदालतले नेपाल राष्ट्र बैंक जो विपक्षी बनाइएको छ, अर्थ मन्त्रालय जसलाई विपक्षी बनाइएको छ र नेपाल राष्ट्र बैंकका गभर्नर जसलाई विपक्षी बनाइएको छ, यी विपक्षीहरूलाई छलफलका लागि बोलाएको छ र छलफलका लागि अब बोलाइसकेपछि त्यहाँ बहस हुनेछ, छलफल हुनेछ र यस विषयमा स्टे अर्डर जुन मागिएको छ नेपाल राष्ट्र बैंकले जारी गरेको सो निर्देशन आफ्नो नैसर्गिक अधिकार विरुद्ध भयो भनेर लगानीकर्ताहरूले जुन दाबी गरेका छन् त्यो दाबी अनुसार स्टे अर्डर दिनुपर्ने हो वा पर्ने होइन भन्ने विषयमा चाहिँ
त्यति बेला नै फैसला हुनेछ। तर लगानीकर्ता यसरी सर्वोच्चसम्मै पुगेका छन् यो केसमा। धेरैजनाले सोचेका थिए अब मौद्रिक नीतिको समीक्षामा पनि यो प्रकरणका विषयमा वा यो नीतिका विषयमा नेपाल राष्ट्र ब्याङ्क केही पनि बोलेन वा यसलाई परिमार्जन गरेन भनेपछि अब लगानीकर्ताहरूको बोल्ने बाटो बन्द भयो भन्नेसम्मको बहस चलिरहेका बेला यति बेला एक लगानीकर्ताले मुद्दा जारी गरेका छन्, एक लगानीकर्ताले मुद्दा दिएका छन् सर्वोच्च अदालतमा वा रिट हालेका छन्, रिट निवेदन दिएका छन् र सो रिट निवेदनमा छलफल गरी न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईले यो आदेश गर्नुभएको छ। र मसँग सँगै भएको सर्वोच्च अदालतमा पठाइएको वा सर्वोच्च अदालतमा दायर गरिएको निवेदन पत्रमा नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको सो मौद्रिक नीति वा भनौँ विपक्षी नेपाल राष्ट्र ब्याङ्कबाट जारी आर्थिक वर्ष 2078-79 को मौद्रिक नीतिको दफा 110 तथा एकीकृत निर्देशन 2077 19 प्रा निर्देशन नम्बर 3 बुदा नम्बर 3 को थप व्यवस्था कानुन र संविधानले प्रत्याभूत गरेको हक अधिकारको विपरीत भएको प्रस्तुत मौद्रिक नीतिको कारण वर्तमान शेयर बजार दैनिक ओह्रालो लागि साना लगानीकर्ताहरूलाई दैनिक आर्थिक क्षति हुन गएको मिति 2078-4-29 गते जारी मौद्रिक नीतिको कारण शेयर बजारमा लगानी गर्ने साना लगानीकर्ताको सम्पत्ति आर्जन गर्ने, भोगचलन गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार कुनै पेसा, रोजगार, उद्योग, व्यवसाय गर्ने हकहरू कुण्ठित भएकोले अन्य वैकल्पिक उपचारको अभाव यो रिट निवेदन दायर गर्न आएको भनेर निवेदन पत्रको संक्षिप्त बेहोरा प्रस्तुत गरिएको छ। यसैगरी संवैधानिक र कानुनी प्रश्न बिर्स्याइएको छ, जहाँ भनिएको छ नेपालको संविधानको धारा 17 च, धारा 18, धारा 25, धारा 46, 51 को घ 2, 52, 133, 2 र 3 तथा मुलुकी देवानी संहिता 2074 को दफा 20, 25, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को 88, 2, 79, 110, 2 ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 3, 4, 9, 10, 11, 12, 13, 49, 52, 55, कम्पनी ऐन 2063 को दफा 2 को ढ, धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 2 ग च समेतका कानुनी प्रश्न रहेको भनेर लेखिएको छ। र माग गरिएका उपचारहरू जो चाहिँ माग दाबी गरिएको छ यसमा लेखिएको छ विपक्षी प्रत्यार्थीहरूबाट मिति 2078-4-29 गते जारी भएको आर्थिक वर्ष 2078-79 को मौद्रिक नीतिको दफा 110 मा रहेको शेयर धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जा सीमा सम्बन्धी व्यवस्था र सो आधारमा क, ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई मिति 2078-5-8 मा जारी गरिएको एकीकृत निर्देशन 2077 मा 19 प्रा निर्देशन नम्बर 3 बुदा 3 एवं सो सम्बन्धमा गरेका निर्णय, आदेश, चिठी, पूर्जी लगायतको सम्पूर्ण कार्य निवेदकको नेपालको संविधानको धारा 17 च, धारा 18, धारा 25, मुलुकी देवानी संहिता 2074 को दफा 20, 25 समेत द्वारा प्रदत्त हक अधिकारमाथि गम्भीर आघात सृजना गरिएकोले संविधानको धारा 46 र धारा 133(2)(3) बमोजिम उत्प्रेषणको आदेशले बदर गरी लगानीकर्ताको शेयर धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जाको सीमा निर्धारण नहुने गरी मौद्रिक नीति एवं निर्देशनमा आवश्यक संशोधन गराउन भनी परमादेशको आदेश समेतको उपयुक्त आज्ञा, आदेश वा पूर्जी जारी गरी पाउनु पर्ने भनेर त्यो गरिएको छ। र खमा सर्वोच्च अदालत नियमावली 2074 को नियम 49(1)(2) बमोजिम अन्तरिम आदेश समेत जारी हुनुपर्ने भनिएको छ। साथै प्रस्तुत रिट निवेदनको विषयमा वस्तुको गम्भीरतालाई मध्यनजर गरी नियमावलीको नियम 73 बमोजिम रिट निवेदनलाई सुनवाईमा अग्राधिकार समेत प्रदान गरी आदेश जारी हुनुपर्ने भनेर जसले यो निवेदन दिनुभएको थियो। यतिसम्म 2078 पुस र यो सर्वोच्च अदालतमा दायर गरिएको निवेदन पत्र जुन नेपाल सरकार अर्थ मन्त्रालय सिंहदरबार काठमाडौँ, यसैगरी नेपाल राष्ट्र ब्याङ्क बालुवाटार काठमाडौँ, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर जसको ठेगाना बालुवाटार काठमाडौँ रहेको छ, उत्प्रेषणयुक्त परमादेश समेत भन्ने यो निवेदन सर्वोच्च अदालतमा निवेदन दिएको छ। र यसको सम्पूर्ण विवरण भने तपाईँले अर्थसरोकार.com मा हेर्न सक्नुहुन्छ। यो श्री सर्वोच्च अदालतमा दायर गरिएको निवेदन पत्र अर्थसरोकार.com मा सुरक्षित छ। अर्थसरोकार.com मा गएर तपाईँले यो निवेदन हेर्न सक्नुहुनेछ। लामो समयदेखि निकै चर्चा, निकै विवादमा परेको यो 4/12 को नीति नेपाल राष्ट्र ब्याङ्कले जारी गरेपछि यसको कहीँ स्वागत पनि भएको थियो, तर धेरै ठाउँमा विरोध भएको थियो। विशेष गरी केही निश्चित लगानीकर्ताहरूले ठुलो परिमाणमा
कर्जा लिएर सो कर्जाको दुरुपयोग गरेको भन्दै नेपाल राष्ट्र ब्याङ्कले यो निर्देशन जारी गरेको थियो। यसका विपक्षमा वा भनौँ नेपाल राष्ट्र ब्याङ्कले यो निर्देशन जारी गरेपछि नेपाल राष्ट्र ब्याङ्कका विरुद्धमा केही लगानीकर्ताहरू वा धेरै लगानीकर्ताहरू सडकमा समेत आएका थिए। तर नेपाल राष्ट्र ब्याङ्कले यो आफ्नो जुन नीति छ वा आफूले जारी गरेको जुन चिज छ त्यसमा तलमाथि नगर्ने सङ्केत दिएपछि उनीहरू अलिकति पछि हटेका हुन् कि भने जस्तो देखिएको थियो। पछि नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको समीक्षामा यो कुरालाई चेन्ज गर्छ, परिवर्तन गर्छ भन्ने कुरा पनि थियो, तर नेपाल राष्ट्र ब्याङ्कले सो अनुसारको गरेन। त्यसपछि अन्ततः लगानीकर्ताहरू यसरी सर्वोच्च अदालतसम्म आइपुगेका छन्। र दर्शकहरू, एक लगानीकर्ता लेखबहादुर शाही जो रामेछापका लगानीकर्ता हुनुहुन्छ, सो लगानीकर्ता उहाँ लगानीकर्ताले सर्वोच्च अदालतमा जो नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको 4/12 को नीति थियो, जुन नीति चाहिँ मौद्रिक नीतिको समीक्षामा केही परिमार्जन भएर आउँछ कि भन्ने एउटा आशा पनि थियो, त्यो आशा पनि निराशामा परिणत भएपछि ती लगानीकर्ता मलाई अन्याय भयो र यसले समग्र साना लगानीकर्ताहरूलाई साह्रै गाह्रो पार्यो, असर पार्यो र यसकै कारण वा यही नीतिका कारण बजार निरन्तर ओह्रालो झर्यो, जसका कारण लगानीकर्ताको सम्पत्ति गुम्यो भन्ने दाबीसहित रामेछापका लगानीकर्ता लेखबहादुर शाही सर्वोच्च अदालत पुग्नु भएको थियो र सर्वोच्च अदालतले छलफलका लागि विपक्षीहरूलाई पनि छलफलका लागि बोलाउने भनेर आदेश जारी गरेको छ। यति बेला हामी यस विषयमा बुझ्न विशेष गरी लेखबहादुर शाही जस्ता लगानीकर्ताका नेता जो हुनुहुन्छ, पछिल्लो समय नेपालको पुँजी बजारका समृद्धिका प्रति सडकबाट वा छलफलका माध्यमबाट लडिरहनु भएका रोहन कार्की यति बेला हामीसँग हुनुहुन्छ र उहाँसँग हामी समग्र यो अदालतको एउटा आदेश जुन भएको छ छलफलका लागि बोलाउने र समग्र 4/12 का विषयमा उहाँ लामो समयदेखि यो आन्दोलनमा पनि हुनुहुन्थ्यो, यसै विषयमा उहाँलाई कुराकानी गर्ने प्रयास गरेका छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। रोहनजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। जस्तो अहिले यो अदालतबाट चाहिँ एउटा आदेश जारी भएको छ होइन, जुन चाहिँ तपाईँकै एकजना लगानीकर्ता साथीले चाहिँ यो रिट दायर गर्नुभएको थियो, लेखबहादुर शाही जो चाहिँ रामेछापका लगानीकर्ता हुनुहुन्छ, तपाईँहरूकै सङ्गठनमा हुनुहुन्छ होइन, उहाँले दिनुभएको यो निवेदनका आधारमा चाहिँ अहिले जुन आदेश जारी भएको छ यसका प्रति तपाईँको के भन्नुहुन्छ? पक्कै पनि अब नेपालको चाहिँ पुँजी बजारलाई चाहिँ नियामक निकायहरूले पटक पटक विभिन्न तरिकाले चाहिँ यो इन्डेक्स नै म्यानिपुलेसन गर्ने हिसाबले चाहिँ सरकारले कहिलेकाहीँ चाहिँ नियामक निकायले आक्रमण गरिरहेको अवस्था छ र पछिल्लो क्रममा चाहिँ जनताको सम्पत्तिमाथिको मौलिक चाहिँ अधिकारमाथि नै त्यो नै हनन हुने किसिमको छनक दिने गरेको चाहिँ एक किसिमको नीति आयो। जसरी सुन जग्गा हाम्रो घर गाडी सम्पत्ति मानिन्छ त्यस्तै सेयरलाई पनि सम्पत्तिको दर्जा दिनुपर्छ होइन। हाम्रो चाहिँ प्रष्ट कुरा भनेको त्यो, किनभने अब तपाईँको कसैको क्यापेसिटी छ भने त्यसलाई चाहिँ कुनै पनि हिसाबले चाहिँ त्यो सम्पत्तिलाई युज गर्नलाई उसले ब्याङ्कमा राखेर युज गरोस् या त्यसलाई बेचेर बेचबिखन गरोस्, त्यो उसको कुरा हो। त्यो चिजलाई चाहिँ कुनै पनि पोलिसी ल्याएर त्यसलाई चाहिँ अप्ठ्यारोमा पार्नुहुन्न र जसले गर्दाखेरि ओभरअल मार्केटलाई इम्प्याक्ट गरेको अवस्था पनि थियो हिजो। र भोलिका दिनमा चाहिँ आज केही व्यक्तिलाई केही लगानीकर्तालाई त्यसले हान्यो भन्दैमा त्यसले चाहिँ भोलि अरू जो आम लगानीकर्ताहरूले पुँजी बजारलाई नै एउटा फुल टाइम व्यवसाय बनाउनु भएको छ, यसमै केही गरौँला, यसमै भविष्य देख्नु भएको छ, उहाँहरूले पनि के सम्झेर बजारमा आउने त होइन। त्यस कारणले त्यो दायरालाई खुम्च्याउनु हुँदैन भन्ने हाम्रो लगानीकर्ताको प्रष्ट चाहिँ बुझाइ छ। र यही अनुरूप चाहिँ एकजना हाम्रै लगानीकर्ता साथीले चाहिँ सर्वोच्चमा यो विरुद्धमा चाहिँ एउटा रिट हाल्नुभएको थियो र त्यसको लागि चाहिँ माघ 3 गते यो लगानीकर्ताको पक्षबाट र सरकार र तपाईँको नियामक निकाय जो हुनुहुन्छ उहाँहरूलाई पनि छलफलमा माघ 3 गते बोलाइएको छ अन्तरिम आदेश दिने कि नदिने भन्ने विषयमा। यो पक्कै पनि एउटा चाहिँ सकारात्मक कुरा भएको छ र हामी
अदालतमा चाहिँ एकजना लगानीकर्ता जानुको चाहिँ मुख्य कारण भनेको चाहिँ अब कहीँबाट पनि सरकारलाई हामीले भन्दा पनि नियामक निकायलाई पनि पटक पटक महिनौँ दिनदेखि भन्दा पनि कतैबाट नसुनेपछि हाम्रो अन्तिम ढोका भनेको न्यायको ढोका भनेको सम्मानित अदालत समक्ष नै हो। सम्मानित अदालतले यो देशको हरेक नागरिकको चाहिँ पिर मर्का पीडाहरूलाई चाहिँ उसले न्याय दिन्छ भन्ने हिसाबले नै लगानीकर्ता चाहिँ गएको अवस्था हो। जस्तो तपाईँले लामो समयदेखि सडकमा पनि हुनुहुन्थ्यो, सडकबाट तपाईँको कुराहरू सुनिएन, तपाईँ राष्ट्र ब्याङ्क हेर्न पनि जानुभयो, त्यहाँ पनि कुराहरू सुनिएन होइन, त्यसपछि चाहिँ अन्ततः तपाईँहरू अदालत जानुभयो। हामीले चाहिँ तपाईँको इभन तपाईँको चाहिँ गभर्मेन्टको होइन चाहिँ मन्त्रीसँग पनि कुरा गरेका छौँ, नियामक निकायसँग पनि सबैसँग चाहिँ कुरा गर्दा र सडकमा पनि हामीले चाहिँ विभिन्न खालका विरोधहरू गर्दै गर्दा पनि यो चिजमा चाहिँ कतैबाट पनि सम्बोधन नभए पछाडि चाहिँ फाइनल्ली हामी चाहिँ अब न्यायको ढोका नै ढकढकाउनुपर्छ भन्ने लागेर एकजना साथीले चाहिँ हाम्रै लगानीकर्ता साथीले चाहिँ यसमा रिट हाल्नु भएको छ र पक्कै पनि पोजिटिभ चाहिँ निर्णय आउँछ भन्ने कुरामा हामी आशावादी पनि छौँ। जस्तो यो मुद्दाको विवरणमा लेखिएको छ, यो चाहिँ 4/12 को नीति आउँदाखेरि चाहिँ साना लगानीकर्ताहरूलाई पनि यसले चाहिँ असर गर्यो भनेर जुन खालको सार प्रस्तुत गरेको छ, साना लगानीकर्तालाई चाहिँ कसरी असर पर्यो? यस्तो हुन्छ, बजार भनेको चाहिँ साना ठुला नयाँ पुराना सबैको एउटा चाहिँ नै होइन, सबैको एउटा लगानी गर्ने क्षेत्र हो जहाँ चाहिँ एउटा कुनै सेक्टरलाई या ठुलालाई अथवा कहिलेकाहीँ सानालाई मात्रै पनि कुनै चिजले इफेक्ट गर्छ भने त्यसले ओभरअल मार्केटमा इफेक्ट गर्छ। तपाईँले एउटा पोखरीमा चाहिँ विष हालिदिनु भयो भने पोखरीको जुन कुनामा हाले पनि सुरुमा चाहिँ त्यो कुनाको चाहिँ माछाहरू मरे पनि बिस्तारै बिस्तारै चाहिँ ओभरअल पोखरीमा त्यो विष चाहिँ छरिएर सबैलाई चाहिँ असर गर्ने हुन्छ होइन। सुरुमा जतापट्टि हालिएको छ त्यतापट्टि असर गर्ने हो। त्यस कारणले पुँजी बजारलाई चाहिँ कुनै पनि लगानीकर्ता भनिसकेपछि साना ठुलाको कुरै भएन क्या होइन। एक खालका लगानीकर्तालाई बजारबाट चाहिँ खेदाएर बजारबाट विस्थापित गरेर अनि बजारलाई चाहिँ तपाईँको सस्टेन गर्न सकिन्छ भन्नु त्यो पनि राम्रो कुरा होइन। हामी त बजारमा हरेक खालका लगानीकर्ता चाहिँ यो बजारमा रहनुपर्छ, उहाँहरूको विश्वास हुनुपर्छ र पुँजी बजारमा हरेक लगानीकर्ताकोले चाहिँ विश्वासिलो ढङ्गले चाहिँ लगानी गर्ने वातावरण बन्नुपर्छ भन्ने हो होइन। यसमा चाहिँ तपाईँको कसैलाई पनि एउटा चाहिँ यो लगानी गरिसके पछाडि निन्द्रा नलाग्ने, भोलि चाहिँ अब आज एक खालको नीति आयो भोलि अर्को चाहिँ अस्थिर खालका नीतिहरू ल्याएर फेरि नियामक निकायले के पो गर्ने हो भन्ने खालको वातावरण चाहिँ हुनु हुँदैन। त्यस कारणले यो साना लगानी ठुला लगानी गर्दा मात्रै होइन सबै लगानीकर्तालाई चाहिँ यो चाहिँ नीतिले असर गरेको अवस्था हो र यो चाहिँ हुनु हुँदैन। र एउटा के भने बजारमा कुनै पनि नीति नियमको कारणले गर्दाखेरि अनैतिक खालका चलखेलहरू भएको छन्, कर्नरिङका कुराहरू भएको छन् अथवा चाहिँ तपाईँका मेनिपुलेसनका कुराहरू चाहिँ भएको छन् भने त्यो चिजलाई चाहिँ नियामक निकायले रोक्नुपर्छ र त्यस्ता व्यक्तिहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। त्यो कुरामा चाहिँ फेरि हामी आम लगानीकर्ताले फेरि नियामक निकायलाई सहयोग नै गर्छ। जस्तो यो छलफलका क्रममा पनि नेपाल राष्ट्र ब्याङ्कले भन्ने तर्क त यही होला कि हामी धितोपत्र बजारको नियामक होइन, हामीले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई हेरेर यो नियम ल्याएको होला भन्ने होला होइन, उहाँहरूको अहिले पनि सम्बन्धित तर्क छ। तर आम लगानीकर्ता भएर हेर्दाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले त्यसो भनिरहन पाउँछ वा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गरेका नीतिहरूले लगानीकर्तालाई पनि असर गरेको जस्तो? यो त कस्तो भयो भने बडा अचम्म लाग्छ क्या यो चाहिँ नि यो मैले त यो भात पकाउने अहिले मैले त्यो एउटा उदाहरण दिएँ, भात पकाउने भाँडामा मैले विष हालेको, मैले त कसैको मुखमा त विष हाले होइन, अब पस्केर खानुभयो भने त तपाईँको मऱ्यो भने त हामी त त्यसको जवाबदेही भएनौँ भनेर तपाईँको पाकिसकेको भाँडामा विष हालिदिने अनि त्यस पछाडि कसले खाँदैछ भने थाहा छ अनि पस्केर खाइसके पछाडि कोही मान्छे चाहिँ बिरामी भयो अथवा चाहिँ त्यो मऱ्यो भने चाहिँ त्यो मैले त भाँडामा मात्रै हालेको मान्छेलाई त विष दिए होइन मैले भन्न त मिल्दैन नि त होइन। कुरा त्यस्तै भयो क्या। यो चाहिँ तपाईँको के भने राष्ट्र ब्याङ्क डाइरेक्टली इन्डाइरेक्टली तपाईँ जताबाट पनि हेर्नु छ भने राष्ट्र ब्याङ्क चाहिँ हाम्रो पुँजी बजारमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ त्यसको असर चाहिँ रहन्छ बजारमा। चाहे तपाईँको चाहिँ त्यसले चाहिँ ब्याङ्कको ब्याज दरमा चाहिँ तलमाथि गर्ने पोलिसीहरू जारी गर्ने कुरामा होस्, चाहे तपाईँको लिक्विडिटीका कुरामा होस्, चाहे तपाईँको चाहिँ कुनै पनि अन्य जस्तै फाइनान्स लघु वित्त ब्याङ्कलाई चाहिँ तपाईँको टच गरेर कुनै पनि चिज हुन्छ भने किनभने यो बिएफआईको चाहिँ हाम्रो इन्डेक्समा चाहिँ ठुलो चाहिँ भूमिका छ इन्डेक्स म्यानेजमेन्टमा। त्यो एउटा कुरा छ भने अर्को कुरा तपाईँको ब्याज दर र तरलताको कुराहरू पनि यसमा मुख्य नै रहन्छ होइन। लोनको कुराहरूको यो जुन नीति आएको छ त्यो कुरा पनि रहन्छ होइन। त्यसले गर्दाखेरि राष्ट्र ब्याङ्कले समय समयमा चाहिँ जारी गर्ने यो 3-3 महिनामा
चाहिँ जारी गर्ने यो समीक्षा मौद्रिक समीक्षा र मौद्रिक नीतिको समीक्षा र सुरुमा आउने मौद्रिक नीतिले चाहिँ पुँजी बजारमा विशेष अर्थ राख्ने गर्छ र लगानीकर्ताले यसलाई चासोको रूपमा पनि हेर्ने गर्छन् र यसमा आउने पोलिसीहरूले चाहिँ बजारलाई तलमाथि गर्ने काम गर्छ। त्यो कुरा राष्ट्र ब्याङ्कले र त्यसका जिम्मेवार पदाधिकारीहरू सबै सरहरूलाई चाहिँ यो जानकार छ, सर म्याडमहरूलाई जानकारी छ, उहाँहरूले बुझ्नुहुन्छ र नबुझे जस्तो गर्नु छ भने त्यो चाहिँ विडम्बना हो। यो सबै उहाँहरूलाई थाहा छ र उहाँहरूले जारी गर्ने हरेक चिजले चाहिँ पुँजी बजारलाई जस्तो तपाईँहरूकै अब भनौँ न सहयात्री भनौँ वा चाहिँ तपाईँ जसको नेता हुनुहुन्छ होइन, यो लेखबहादुर साई जो निवेदक हुनुहुन्छ, रामेछापका लगानीकर्ता हुनुहुन्छ, उहाँले चाहिँ यो ऋण दिनुभएको छ, उहाँलाई चाहिँ एउटा लगानीकर्ताको नेताका हैसियतले अब तपाईँले धन्यवाद भन्नुपर्ने हो कि वा के भन्नुहुन्छ? पक्कै पनि यो चाहिँ उहाँलाई चाहिँ यो साहसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। किनभने यो कुनै न कुनै लगानीकर्ताले चाहिँ अब लगानीकर्तालाई चाहिँ एउटा अप्ठ्यारो भएपछि पीडा भए पछाडि जाने भनेको कहाँ हो त होइन। फाइनल्ली तपाईँको कोही पनि नेपालको नागरिकलाई चाहिँ अप्ठ्यारो अवस्था परिसके पछाडि सबैतिरको चाहिँ ढोकाहरू चाहिँ बन्द हुने अवस्था भयो भने उसले जाने भनेको न्यायको ढोका, सम्मानित अदालत समक्ष न्यायको ढोकामा जाने हो होइन, न्यायको लागि। र अहिले पनि उहाँ गइसके पछाडि अदालतले यो जुन किसिमको चाहिँ दिएको छ होइन, यो पत्र दिएको छ र माघ 3 गते चाहिँ तपाईँको बोलाएको छ सबै पक्षलाई छलफलको लागि भनेर। र यो चिजले चाहिँ गर्दाखेरि ओभरअल उहाँलाई व्यक्तिगत रूपमा उहाँलाई आफ्नो चाहिँ जे छ पीडा त्यसमा त मलमपट्टि होला, सँगसँगै आम लगानीकर्ता र पुँजी बजारलाई पनि यसले पोजिटिभ मेसेज चाहिँ दिन्छ जस्तो लाग्छ। र म मेरो सङ्गठनको तर्फबाट र आम लगानीकर्ताको तर्फबाट पनि उहाँलाई हामी साथमा छौँ। हामी तपाईँको चाहिँ यो अभियानमा, तपाईँको चाहिँ यो दुःखमा, तपाईँको चाहिँ यो रिटमा हामी एज अ लगानीकर्ताले के सहयोग गर्न सक्छौँ हामी त्यो कुरामा सपोर्ट गर्छौँ। म त्यो पनि भन्न चाहन्छु उहाँलाई र धन्यवाद पनि दिन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। थ्याङ्क यू। दर्शकहरू, नेपाल राष्ट्र ब्याङ्क समेत विपक्षी भएको यो मुद्दामा अर्थ मन्त्रालयलाई समेत विपक्षी बनाइएको छ। नेपाल राष्ट्र ब्याङ्कलाई छुट्टै र नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई समेत छुट्टै विपक्षी बनाइएको छ र सबैलाई छलफलका लागि बोलाइएको छ। अब छलफलका लागि बोलाइसकिएपछि यस विषयमा फेरि बहस हुनेछ र स्टे अर्डर दिनुपर्ने हो भने सर्वोच्च अदालतले स्टे अर्डर दिने होइन भने सर्वोच्च अदालतले यसमा स्टे अर्डर दिइरहनु परेन भनेर आदेश दिनेछ वा त्यो खालको फैसला गर्नेछ। के फैसला गर्नेछ, यो प्रकरणमा के हुन्छ, यसको निरन्तर फलोअपमा अर्थ सरकार रहिरहनेछ। अर्थ सरकार हेर्दै पढ्दै र सुन्दै रहनुहोला। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याक्रिललाई पनि बिदा दिनुहोस्। नमस्ते।